डिप्रेसन धेरै व्यक्तिहरूमा देखिने एउटा मानसिक समस्या हो जसले मानिसको भावनालाई नकारात्मक असर पार्छ र तपाईँको सोच्ने तरिकालाई पनि असर पार्दछ। धेरै व्यक्तिहरूको लागि समय समयमा दुखी महसुस गर्नु भनेको जीवनको एक प्राकृतिक भाग मात्र हो। यद्यपि हामीमध्ये कसै कसैमा दुःख र निराशाका भावनाहरू दैनिक रूपमा प्रस्तुत हुन्छन् र हामीलाई हाम्रो सामान्य जीवन बिताउनबाट रोक्न सक्दछन्। यदि तपाईँमा पनि यी लक्षणहरू कुनै पनि रूपमा देखिँदैछ भने तपाईँ पनि डिप्रेसनको शिकार हुनुभएको हुने सम्भावना छ र तपाईँले समयमै थेरापिस्टको सहयोग लिनुभएमा राम्रो हुन्छ। हामीमध्ये कतिपय डिप्रेसनको बारेमा र मानसिक रूपमा आफूमा भइराखेको नकारात्मक परिवर्तनको बारेमा कुरा गर्न लाज मान्ने गर्छौँ। यो लाज मान्नुपर्ने कुरा भने पक्कै पनि होइन। रिपोर्टका अनुसार हामीमध्ये चारजनामा एकजनाले आफ्नो जीवनकालमा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या भोग्ने गर्छौँ र त्यसमध्ये डिप्रेसन धेरैमा देखिने सामान्य बिरामीहरूमध्ये एक हो। यसले विभिन्न भावनात्मक र शारीरिक समस्याहरू निम्त्याउन सक्छ र विभिन्न क्षेत्रमा व्यक्तिको काम गर्ने क्षमता कम गर्न सक्छ। जब डिप्रेसन बढ्दै जान्छ त्यहाँ तिनवटा कुरा हुन्छन् जुन डिप्रेसनको संज्ञानात्मक ट्रायरको रूपमा पनि परिचित छन् जसले व्यक्तिलाई निराश महसुस गराउँदछ। ऊ भविष्यमा हेर्छ र आफ्नो भविष्यलाई आफ्नो वर्तमान जत्तिकै अन्धकारमा रहेको अनुमान गर्छ अनि सो व्यक्तिले उसको वर्तमान र भविष्य सुध्रिनुप्रतिको सबै आशा गुमाउने गर्छ। साथै व्यक्ति आफैले आफूलाई वरपरका मानिसहरूसँग तुलना गर्न थाल्छ र आफूलाई तल्लो दर्जाको महसुस गर्दछ। यो प्रक्रियालाई बेकम्मा वा हीन भावनाको रूपमा चिनिने गर्दछ। व्यक्ति आफूलाई फन्दामा परेको महसुस गर्न थाल्दछ र आफू पूर्ण रूपमा असहाय र अवस्थाबाट बाहिर आउन नसक्ने भएको कल्पना गर्न थाल्दछ। जब यी लक्षणहरू देखा पर्दछ त्यसपछि डिप्रेसनमा भएका व्यक्तिमा आफ्नो जीवन बाँच्न योग्य नभएको भावना पलाउन थाल्छ। सामान्यतया कम उमेरका तथा शारीरिक रूपमा स्वस्थ युवाहरूको निधन प्राकृतिक कारणले हुने गर्दैन। ऊ आफ्नो जीवनबाट थकित हुने गर्छ र आफ्नो अवस्था सुधार्नको लागि त्यहाँ कुनै आशा नभएको सोच उसको मनमा पलाउने गर्छ। त्यसपछि उसको दिमागमा आफैले आफैलाई हानि गर्ने विचारहरू पलाउन थाल्दछ। यसलाई आत्मघाती विचारका रूपमा चिनिन्छ। यदि कुनै व्यक्तिले यी लक्षणहरूमध्ये कुनै अनुभव गरेमा वा साथीहरू वा परिवारमा त्यस्तो विचार अनुभव गरेको कोही छ भने यसलाई पेशेवर सल्लाह लिन तत्काल चेतावनी सङ्केतको रूपमा लिनुपर्दछ। त्यसैले यदि कसैले तपाईँको अगाडि आफ्नो बाँच्ने इच्छा मर्दै गएको अथवा जीवनदेखि हार खाएको जस्ता कुराहरू गर्दैछन् भने मजाक उडाउन उचित नहुन सक्छ। त्यो उनीहरूको अन्तरात्माको चित्कार पनि हुनसक्छ। त्यसमा परिवार तथा साथीभाइले थोरै मात्र भए पनि सहयोग गर्न सक्छन्। यदि तपाईँले ढिलाइ गर्नुभयो वा यसलाई पहिचान गर्न अस्वीकार गर्नुभयो भने यो तपाईँको लागि जोखिमको विषय पक्कै पनि हुनसक्छ। समयमै यो समस्याको समाधान नगरेमा पछि मानिसले नराम्रो कदम चाल्न सक्छ। समयमै उपचार नगरेमा डिप्रेसन अझ खराब हुँदै जान सक्छ र तपाईँलाई निको हुन महिनौँदेखि वर्षौँसम्म लाग्न सक्छ। यी लक्षणहरू समयमै पहिचान गरेमा डिप्रेसनको उपचारको लागि महत्त्वपूर्ण साबित हुन सक्छ। हाम्रो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।